सुरु नहुँदैदेखि विवादमा तानिएको नेपाल टी ट्वेन्टी लेगबारे फेरि अनेकौं प्रश्न उठेका छन् नेपाली क्रिकेटको उपल्लो निकाय नेपाल क्रिकेट संज्ञानले नै आयोजना गरेको प्रतियोगितामा सहभागी खेलाडी र अधिकारीले पारिश्रमिक नपाएको मात्र होइन खेल मिलोमतो नै भएको गम्भीर आरोप लागेको छ खेल मिलोमतोबारे प्रश्न उठेपछि गृह मन्त्रालयले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई छानबिन गर्न निर्देशन दिएको छ पटक पटक मिति सर्दै सुरु भएको नेपाल टी ट्वेन्टी क्रिकेट लीगको दिन दिनसम्म आइपुग्दा केही विदेशी खेलाड़ी र प्रशिक्षक घर फर्किएका छन् पारिश्रमिक नपाएको भन्दै खेलाडीले खेल्न नमानेपछि आज काठमाडौँ र विराटनगरका खेलाडीलाई बल्ल तल्ल मनाएर खेल खेलाइए पनि आयोजक नेपाल क्रिकेट संज्ञानले प्रतियोगिताको विश्वसनीयतामाथि उठेका गम्भीर प्रश्नको जवाफ दिन सकेको छैन अझ काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लको यो भनाइले थप संशय आएको छ हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गराएको थियो र एज पर रुल्स होइन हामीले त्यो चाहिँ एड्रेस एसियुलाई गराएको थियो होइन अप्रोच र फिक्सिङ डिफरेन्ट थिङ होइन कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन अब अप्रोच गर्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन नहीं, नहीं। खेल मिलेमतोका लागि खेलाडीलाई प्रस्ताव नै आएको कुरा सार्वजनिक हुनु अघि नै यो प्रतियोगितामा कमेन्ट्री गरिरहेका सचिन तिमल सिन्हाले मैदानभित्र खेलाडीको अस्वभाविक गतिविधि देखिएको भन्दै आफू प्रतियोगिताबाट अलगिएको घोषणा गर्नुभयो धेरै यस्ता क्षणहरू मैले चाहिँ मैदानमा यस्ता यस्ता घटनाहरू मैले देखेँ विवादास्पद मात्र होइन यसमा क्रिकेट बाहेक क्रिकेटलाई गलत तरिकाले प्रयोग गरेर फिक्सिङ गराउने खालका क्रियाकलापहरू मैले प्रतियोगिताबारे नेपालका क्रिकेट विश्लेषकले मात्रै होइन आयोजक नेपाल क्रिकेट संघ क्यानकै सदस्यले पनि प्रश्न उठाएका छन् क्यानले व्यावसायिक र रणनीतिक साझेदार बनाएको भारतीय कम्पनी सेभेन थ्री स्पोर्ट्सका मालिक नै सम्पर्कविहीन रहेको क्यानका पदाधिकारी नै बताउँछन् खेल मिलेमतोकै विषय सार्वजनिक हुनु नेपाली क्रिकेट जगतकै लागि लज्जाको विषय बनेको छ क्यानका बोर्ड सदस्य छोम्बिलामा खेलकुद परिषद खेलकुद मन्त्रालयले पनि यदि यो साँच्चै नै त्रुटि भएको छ गलत भएको छ भने तपाईँको स्कुललाई अनुगमन किन नगर्ने होइन यसको मोनिटरिङ किन नगर्ने त यदि दोषी छ भने कामै गर्नु पर्यो होइन ने यदि नेपाल क्रिकेट क्रिकेटसँग मेम्बर हामी पनि त्यसमा मेम्बर छौँ नि त भनेपछि सम्पूर्ण मेम्बरहरूलाई खोज विचार गर्नु पर्यो खेलाडीहरूलाई अनुसन्धान गर्नु पर्यो क्यानको पदाधिकारीलाई अनुसन्धान गर्नु पर्यो खेल मिलेमतो भए नभएको बारे नेपाल प्रहरीले नै अनुसन्धान गर्ने भएको छ तर यस्ता घटनाले पछिल्लो समय यसै खस्किँदो अवस्थामा रहेको नेपाली क्रिकेटको साग अझै गिराउने देखिन्छ पूर्व खेलाडी कलाम अली मेबी बाहिर जुन ओभरसिज प्लेयर्सहरू खेल्न आएर छन् नेगेटिभ मेसेज जान्छन् त्यहाँ बाहिर कि नेपालमा यस्तो भइरहेछ भनेर भोलिको केसमा गएर हामीले त्यो प्लेयर्सहरूलाई बोलाउनु पनि प्ले खोज्यो भने नहुन सक्छन् ती प्लेयर्सहरू होइन त्यसै कारण यो यदि वास्तवमा यो कुराहरू भइरहेछ भने जति सक्दो हुन्छ हामीले यो कुराहरू सर्ट आउट गर्नुपर्छ नेपाल टी ट्वेन्टी लिगको प्रायोजक रहेको वान एक्स ब्याट बेटिङ कम्पनी वानएक्स बेटको सहायक कम्पनी भएकाले पनि लीगमा फिक्सिङ र बेटिङ भइरहेको हुन सक्ने शंका बढाएको छ यो विषयको प्रभावकारी र निष्पक्ष अनुसन्धान गरी दोषीलाई कड़ा कार्यवाही नगरे नेपाली क्रिकेटको ओह्रालो यात्रा अझ तीव्र बन्ने विश्लेषकहरू बताउँछन् राजन रूचालीआईएन काठमाडौँ